हामीभन्दा पछाडिको पुस्ताहरू छ, हामीलाई यो बेलामा चाहिँ इमान्दार पनि र त सँगसँगै योग्यताका निम्ति आफूले प्रयत्न गर्ने मानिसहरू जज बढी चाहिएको छ। किनकि राजनीतिको विस्तारले कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको, हामीलाई धैर्यता भएको। तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि फेरि। हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन, हामीलाई त गति र मति दुइटै चाहियो। किनकि हामीलाई हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्ने छ, हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हेर्नुहोस्, हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ। काहीँ अशुद्ध भएको छ, शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ। हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। तर सँगसँगै अघि कुरा उठ्यो नि, समाजलाई यसरी पनि त बुझाउन हामी कि उसले पनि त धेरै लामो समयदेखि धैर्यता राखेको गऱ्यो र उसले हेर्छ नि त बाहिरको समाजको गति कति अगाडि बढेको छ, आफ्नै जीवनकालमा केही कुराहरू बदलाव आओस् भन्ने चाहेको छ। खास गरी नौजवानहरूभित्र, नेपालभित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ। अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसलाई त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ। तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नुपर्नेछ, पक्राउनु पर्नेछ, त्यसलाई शक्ति बनाउनु पर्नेछ। सिङ्गो समाज बदलावको लागि तयार छ, तर त्यसलाई समातेर, त्यसलाई पक्रेर, त्यसको लय पक्रेर गएर त्यसलाई बदल्नको लागि हामीलाई ट्रान्सफर्मेसनको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको एजेन्डाहरू चाहिएको छ। रूपान्तरणको निम्ति गर्ने प्रयास